जब हिजो यो सूचीमा राखिएको थियो भने यो विधेयक प्रस्तुत गर्ने स्वाभाविक रूपमा मन्त्रीसँग पनि सोधेर मन्त्रीसँग सल्लाह गरेर यो समय राखेको थियो होला। आज के अपरिहार्य काम पर्यो? कुनै मन्त्रीको महत्त्वपूर्ण काम भनेको आफूले शासन सञ्चालन गर्ने, आफ्नो मन्त्रालयसँग सम्बन्धित विधेयक पार्लियामेन्टमा पेस गर्ने, पार्लियामेन्टमा प्रस्तुत गर्ने भन्दा कुनै महत्त्वपूर्ण काम हुन्छ? हुँदैन सभामुख महोदय। यति महत्त्वपूर्ण कामलाई उहाँले छोडेर उहाँ कहाँ जानुभयो थाहा छैन। हटाउनु, यद्यपि हटाउन उहाँले चाहँदा हटाउन सक्नुहुन्छ, सभामुखज्यूले हटाइदिनु भयो, ठिक छ। तर यसले के देखिन्छ भन्दाखेरि यो सरकारका मन्त्रीहरूले, यो सरकारका प्रधानमन्त्रीले संसदलाई कति महत्त्व दिएका छन्, संसदको गरिमा बढाउन कति काम गरेका छन् भन्ने भन्या छैन भन्ने देखिन्छ र प्रश्न उठेको छ। किन पनि म प्रश्न उठाउन चाहन्छु भन्दाखेरि प्रधानमन्त्री नेकपा माओवादीको हुनुहुन्छ, नेकपा माओवादीको राजनीतिक दस्तावेज पढ्दा कहीँ पनि उहाँले संसदीय व्यवस्था स्वीकार्नु भएको छैन। त्यो नस्वीकारेकै कारणले यो संसदको मर्यादा, यो संसदको गरिमा बढाउन उहाँलाई चासो नभएको त होइन। होइन भने विधेयक पेस गर्ने जस्तो महत्त्वपूर्ण कामलाई त्यत्तिकै छोडेर, आजको अखबारहरू हेरौँ, प्रथम पेजमा छ संसदमा सुरु भएको 3 महिना भयो तर संसदको काम के भनेर हाम्रो बारेमा प्रश्न उठाइएको छ। यो मौका के हामी सांसदहरूले गर्दा अखबारहरूले पाएको हो? यो मौका सरकारको अकर्मण्यताले, सरकारको गतिहीनताले, सरकारको अदूरदर्शिताले र प्रधानमन्त्रीले संसदलाई, प्रधानमन्त्रीका क्याबिनेटका भएका मन्त्रीहरूले संसदलाई व्यवस्था गरेको कारणले यो प्रश्न उठेको हो। त्यसैले सभामुख महोदय, म सभामुख महोदयबाट एउटा स्पष्ट रुलिङको अपेक्षा गर्दछु कि यो हामीमाथिले हामीले नगरेको गल्तीको अवगाह पाउनु भएन, हामीले नगरेको गल्तीको आलोचना पाउनु भएन। यो संसदलाई प्रभावकारी बनाउने, यो संसदलाई गतिशील बनाउने, यसका नियमावलीहरू समयमा पारित गरेर हो, यसमा समयमा विधेयक प्रस्तुत गरेर हो, संसदलाई काम दिएर संसदलाई प्रभावकारी बनाउने हो। तर संसदलाई काम दिने काम भनेको कार्यपालिकाको, प्रधानमन्त्री र मन्त्री परिषदको हो। त्यसैले मन्त्री परिषद र प्रधानमन्त्रीको अकर्मण्यताले गर्दा आज संसदमाथि, संसदको गरिमामाथि जुन प्रश्न उठेको छ, यसको समाधानको लागि सरकारलाई स्पष्ट रुलिङ सभामुखज्यूबाट होस् भन्ने अपेक्षा गर्दछु। धन्यवाद।